नमस्कार दर्शक मित्र, आज म तपाईहरुलाई एउटा भिडियो रेकर्डको बारेमा जानकारी दिन गइरहेछु। जुन भिडियो रेकर्ड त्यसबाट हामीले भिडियो खिचिराखेका हुन्छौ त्यो कुरा कसैले पनि थाहा पाउँदैन। त्यसको लागि हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोर भन्न प्ले स्टोरमा गएर हामीले टाइप गर्नुपर्ने हुन्छ IPCORDER आई रेकर्डर टाइप गरिसकेपछि यतिको चाहिँ सर्च बक्स हुन्छ, क्लिक गरौँ। डाटा आउन चाहिँदैछ, यो चाहिँ अपडेट गर्नुपर्ने छ। म चाहिँ एउटा डाटा आउन गर्छु। यति गरेपछि अब यहाँ मैले चाहिँ अब आई रेकर्ड भिडियो रेकर्ड छ, आई रेकर्ड यो भिडियो रेकर्ड छ, मैले चाहिँ ओपन गरेँ। ओपन गरेपछि यस्तो पेज देखा पर्छ। हामीले यसमा सेटिङ मिलाउनु पर्ने हुन्छ, दुई चारवटा सेटिङ मिलाउनु पर्ने हुन्छ। माथि दायाँपट्टि माथि क्लक जस्तो छ, त्यो क्लज गरेँ। यहाँ टाइम मिलाउने, डेट पनि लेख्छ, डेट मिलाउँदा नि हुन्छ, तर क्यान्सल गरिदिन्छु म चाहिँ। यहाँ टाइम मिलाउने कति मिनट, यहाँ चाहिँ एक मिनट भनेको छ, जम्मा 11 मिनटसम्म, यसले 16 मिनटसम्म चाहिँ रेकर्ड गर्छ। यसरी 17 मिनट, यसरी 57 मिनट, यसरी आफूलाई कति मिनट चाहिने हो यसरी चाहिँ मैले चाहिँ 22 राखिदिएँ, ओके गरेँ। यो चाहिँ ड्युरेसन यो मिनट हो, यो चाहिँ अब मिनटमा जाउँ, कति मिनट चाहिएको छ मलाई 10 मिनट टाइप गरेँ, 10 ओके गरिदिएँ। ओके गरिदिएपछि अब 10 मिनट चाहिँ भिडियो रेकर्ड हुन्छ, हेर्न सकिन्छ यहाँ 10 मिनट लेखिसकेको छ, फेरि 10 लेखौँ, 10-11 मिनटसम्म चाहिँ यो रेकर्ड गर्न सकिन्छ। ब्याक क्यामेरा मैले चाहिँ भने ब्याक क्यामेरा अथवा फ्रन्ट क्यामेरा कता गर्ने, ब्याक मैले ब्याकबाट खिचेँ, अगाडिबाट सेल्फी पनि हुन्छ, क्यान्सल गरिदिउँ। र अब क्यामेरा सेटिङ गरिसके चाहिँ अब हामीले यो रेकर्डिङ अन राखेको छ, रिपिट रेकर्डिङ अन राखेको छ, मैले अफ राखिदिनु सकिन्छ। अहिले चाहिँ रिपिट रेकर्डिङ दुरै दुरै रेकर्ड हुन्छ, एकचोटि मात्रै भएर आउँदैन। अब यहाँ अन गर्दाखेरि चाहिँ अन हुन्छ, मैले चाहिँ अहिले अब अन छ, अहिले चाहिँ अफ गरिदिएपछि अफ हुन्छ, मैले चाहिँ अन गराएको छैन। अब यो अन गर अनलाई थिचे चाहिँ अफ हुन्छ, यसरी चाहिँ अन गरिदिने र अफै गरिदिउँ, रिपिट चाहिँ हुँदैन। त्यसरी चाहिँ अब हामीले यति भएपछि अब फेरि एकचोटि ब्याक आएपछि यस्तो पेज आउँछ, यस्तो पेज आएपछि अब माथि भिडियो छ, भिडियोमा अब हामीले यहाँ टच गरेर चाहिँ गर्न सकिन्छ। अरू सेटिङ पनि मिलाउने भए अब यो ग्यालेरीमा जाने कि भिडियो टाइमर दिएको छ यहाँनिर, जो भिडियो टाइमर यहाँ कति मिनटको, यहाँ चाहिँ जम्मा 1 मिनट 40 सेकेन्डको कति हो यो मिलाउने, यो चाहिँ कति मिनटको चाहिएको छ, प्लसमा गएर जोड्न चाहिन्छ। यसलाई चाहिँ ब्याक जाउँ, माथि 3 डटमा जाउँ, देब्रेपट्टि माथि सेटिङमा जाउँ। सेटिङमा गएर हामीले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, मैले चाहिँ इङ्ग्लिसै छोडिदिएँ, क्यान्सल गरिदिएँ मैले चाहिँ। त्यसपछि रेकर्डिङ कम्प्लिट हुनेछ, यो भाइब्रेट होइन स्टार्ट रेकर्ड भिडियो भनेर चाहिँ अन गर्दैछ। यो चाहिँ अब भाइबरको लागि हो, भाइबर नदिँदा नि हुन्छ, यसलाई अफ गरिदिँदा नि हो, भाइब्रेट यो भाइब्रेटिङलाई थाहा हुन्छ त्यसरी स्टार्ट भएको। अरू सेटिङ पनि छ आफूलाई चाहिने भए मिलाउँदाखेरि हुन्छ, एक ब्याक क्यामेरा छ, फ्ल्यास लाइट दिने भए, पोखर दिने भए, प्रिभ्यू मोड दिने भए, सबै छ। सो टाइमर भनेको छ, त्यो टाइमर पनि देखाइरहेको छ। फाइल नेम दिने भए सेभ भिडियो भनेको छ, भिडियो ओरिएन्टेसन भनेको छ, सबै यहाँ सेटिङ आफूलाई चाहिने जति सेटिङ मिलाउँदा हुन्छ। म चाहिँ भने ब्याक आएँ, ब्याक आएँ, म चाहिँ ब्याक आएर म अब एकचोटि रेकर्ड गर्दै हिँड्छु। यसरी अब रेकर्ड गरियो, यसरी हेर्न सकिन्छ, जम्मा यहाँ 8 सेकेन्डको रेकर्ड भएको छ। त्यो चाहिँ ग्यालेरीमा गएर हेर्न सकिन्छ, ग्यालेरीमा जाउँ, ए रेकर्ड भइरहेको छ, यसलाई प्ले गरेर हेर्नु है त, केबाट गर्ने प्ले गर्नको लागि, एडिट गर्ने भएदेखि, एडिट गर्ने भए नगर्ने भएदेखि प्लेट प्लेटमा गरेर बसिरहेको छ, हेरौँ है त एकचोटि कस्तो छ। हेरौँ त एकछिन, यहाँ जम्मा 5 सेकेन्डको रेकर्ड भइरहेको छ, 5-10 सेकेन्डको स्टप गरिदिन्छु। यसरी चाहिँ यसलाई क्रस गरिदिउँ, हटाइदिउँ यसलाई, यसलाई हटाइदिउँ, र पहिलेको रेकर्डलाई हटाइदिउँ। यसरी चाहिँ हामीले कसैले थाहा नपाउने गरी आफ्नो मोबाइलको स्क्रिनबाट भिडियो खिच्न सक्छौँ। त्यसैले यदि तपाईँहरूलाई यस च्यानलका भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू यस च्यानललाई पहिलोचोटि हेरिदिनु भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, नमस्ते, अर्को भिडियो लिएर आउने नै छु।